आलोचना चाहिँ नगरौँ भाइहरूलाई एसिया कपमा छनौट भइसकेका छन्, बधाई दिउँ है। तर आज बलिङ फिल्डिङ राम्रो हुनुको बावजुद पनि 147 रनमै युएलाई प्याकअप गरेको थियो नि। जम्मा 148 रनको टार्गेट पनि नपुर्याउँदा चाहिँ दुःख लाग्यो। नेपालमा त्यही पुरानै रोग, सिनियर टोली जस्तै अन्डर 19 को भाइहरू पनि टप अर्डर चल्दै चलेन। ब्याट्सम्यान जन्माउनु जरुरी छ नेपाल क्रिकेटले। यो चाहिँ सामाजिक सञ्जालबाट माथिसम्मै पुगोस्, क्यानसम्मै है, र कोचहरूसम्म पनि पुगोस्। ब्याट्सम्यानको आवश्यकता धेरै छ नेपाल क्रिकेटलाई है। जस्तो कुशल भुर्तेल, रोहित पौडेलहरू किन बलिङ गरिराख्या के? धुरन्धार ब्याट्सम्यान भएर निक्लिनु नि। कमसेकम 4-5 जना ब्याट्सम्यानहरू चाहिँ यस्तो निक्लोस् कि जुन चाहिँ बिपिएल, आइपिएल, बिग ब्यास चारैतिर बिगोस् के। अहिलेसम्म बलरहरू मात्रै बिगिरहेछ, सन्दीप लामिछाने, दिपेन्द्र सिंह गिरी, याज बलर मात्रै, सोमपाल कामी फ्रेन्चाइज टिमहरूमा। तर ब्याट्सम्यानहरू खोइ, ब्याट्सम्यान जन्माउनु पर्यो कि नेपालले। अहिलेसम्म जति जित निकालेको छ नि नेपालले, प्रायःजसो सबै नै बलिङ फिल्डिङ राम्रो गरेर नै निक्लिरहेछ कि। ब्याटिङ गरेर ठुल्ठुलो रन स्कोर गरेर निक्लिएको छैन कि। अन्डर 19 मा नि त्यही कथा रहेछ। अब यो कथालाई चाहिँ हकिकतमा बदल्नु पर्यो है। नेपाल क्रिकेटमा चाहिँ ब्याट्सम्यानहरू जन्मोस् 4-5 जना चाहिँ खतरा, हेर्दा नि मजा आओस्, ड्याङ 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 भन्छु म चाहिँ। फेरि पनि बधाई छ अन्डर 19 भाइहरूलाई। ब्याटिङमा सुधार गर्नु पर्यो।